हामी हिजो छाडी अस्ति हामी बुटोलमा थियौँ, बुटोलको सभा कस्तो होला भन्ने सोच्दै हामी बुटोल चोकमा पुगेका थियौँ। त्यहाँको जनताको उत्साह, पार्टीका कमरेडहरूको जोश देखेर र जनताको उपस्थिति देखेर यो त ऐतिहासिक सभा भयो बुटोलमा भन्यौँ हामीले, र त्यहाँको पार्टीलाई हामीले बधाई दियौँ, जनसमुदायलाई अभिवादन गऱ्यौँ, सम्मान गऱ्यौँ। साँच्चै ऐतिहासिक थियो बुटोलको सभा। त्यसपछि हिजो मात्रै हामी विराटनगर गयौँ, विराटनगरमा कस्तो होला भन्ने सोच्दै पुगेका थियौँ। विराटनगरमा पनि विराट चोकमा यति विशाल सभा भयो, हामीले त्यहाँ पनि त्यहाँको पार्टीका सबै पदाधिकारीहरू, कार्यकर्ताहरू र जनतालाई बधाई भन्यौँ, सम्मान गऱ्यौँ। आज हामी सुदूरपश्चिमको यो नगरी धनगढीमा तपाईँहरूको विरोध प्रदर्शन हेर्न र तपाईँहरूको विरोध सभालाई सम्बोधन गर्न उपस्थित हुँदा, सुदूरपश्चिम र यो धनगढीमा त ती दुईटै भन्दा झन ऐतिहासिक र भव्य भएको मैले देखेँ। म सुदूरपश्चिमका सम्पूर्ण पदाधिकारी कमरेडहरू र सबै जिल्लाका पार्टीका कमरेडहरू र तपाईँ आदरणीय जनसमुदायलाई एकचोटि फेरि सम्मान प्रकट गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन। दुनियाँको कुनै तागतले, कुनै तानाशाह र निरङ्कुश तत्त्वहरूले यी जागिसकेका जनतालाई झुकाउन सक्ने छैन। सुदूर पश्चिम झुक्दै झुक्दैन भन्ने सन्देश मेरो तर्फबाट संसारभरि र देशभरि पुर्याइने छ, यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। तपाईँहरूले सुनिसक्नुभयो, केपी ओली पार्टीको केन्द्रीय समितिमा एक तिहाई पनि उहाँको पुगेको छैन, स्थायी समितिमा एक तिहाई पनि छैन। उहाँले अलिकति बढी घमण्ड गर्नुहुन्थ्यो, सडकमा मेरो हुन्छ भन्ने गर्नुहुन्थ्यो। अस्ति यहाँ धनगढीमा आएर सभा गरेपछि उहाँको फुर्ती अलि बढेकै थियो, तर अहिले तपाईँ सडकमा पनि एक तिहाई हो केपी ओली भनेर फुच्चे बनाइदिनु भयो, त्यसको लागि पनि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले केपी ओलीको घमण्डलाई चुर चुर बनाइदिनु भयो, बाउन्ने बनाइदिनु भयो। तपाईँहरूले के न अग्लो छु भनेर भनेको थिए, अग्लो होइन फुच्चे बाउन्ने हो तिमी भनेर साबित गरिदिनु भयो। यस अर्थमा पनि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। आदरणीय जनसमुदाय, हामीले 3 वर्ष अगाडि वाम गठबन्धन गर्दा र अनि पार्टी एकताको सङ्कल्प गर्दै चुनावमा जाँदा हामीले धेरै सपना देखेका थियौँ। म अहिले त्यतापट्टि लामो व्याख्या गर्न चाहन्न। हामीले देशमा अब संविधान बनायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गऱ्यौँ। म त्योभन्दा अगाडि तपाईँहरूलाई के स्मरण गराउन चाहन्छु, अहिले हामी कमरेड माधव कुमार नेपाल र म अध्यक्षको रूपमा आलोपालो गरेर हामी अगाडि बढेका छौँ। तपाईँहरूलाई लाग्यो होला भर्खरै यिनीहरूको चिन्जान भएको हो कि भन्ने लागेको छ भने त्यो सत्य होइन। 40 को दशकदेखि झन्डै 40 वर्ष हुन लाग्यो उहाँ र म सहकार्य गर्न थालेको, पञ्चायत विरोधी आन्दोलनका शान्ति सम्झौतामा हस्ताक्षर गर्ने, संविधान सभाको चुनाव गराउने र संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्न भूमिका खेल्ने, अनि निर्वाचन सम्पन्न गर्ने र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न भूमिका खेल्ने, मलाई तपाईँहरूले गरेको विश्वास, तपाईँहरूले ममाथि गरेको भरोसा, मलाई यो भूमिका खेल्नको लागि तपाईँहरूले गरेको सहयोग निकै ठुलो छ, र म नेपाली जनताको ऋणी छु। नेपालका ती जनता जो विभेद र उत्पीडनमा परे तिनीहरूको ऋणी छु भनेर मैले पार्टी एकताको निम्ति पहल गरेकै हो। तर आज 3 वर्ष नपुग्दै आफैले प्रस्तावित गरेको प्रधानमन्त्री, आफैले बनाएको अध्यक्ष, अघि यहाँ कमरेडहरूले राखिसक्नुभयो जसलाई एउटा नायकको रूपमा चित्रित गरिएको थियो,
आफ्नै बुद्धिले आफ्नै कर्मले उहाँ अहिले इतिहासमा कलङ्कको टीका लगाउनु भएको छ र पतनको बाटो हिँड्नु भएको छ र उनको नायक यही हो भन्थे तिनी त अहिले त कता हो कता सोध्नै नसकिने गरी गए। मलाई डर थियो हो, मैले आफैले पटक पटक मन्त्री बनाएँ, ठुलो नेता यही हो है तपाईँहरूको भने सुदूरपश्चिमका साथीहरूलाई र जनतालाई। अब उनी केपीको वरिपरि घुम्ने भए, केपीको दलाल भए भन्न चाहन्छु, केपी आफै दलाल हुन्, दलालको पनि दलाल, बडो विचित्र भयो, पत्याइ नसक्नु भयो। मलाई चाहिँ मलाई डर भयो सायद सुदूरपश्चिमका साथीहरू अब यो विचलित भयो भनेर बुझ्नुहुन्न कि धेरै नै भ्रममा परेर जानुहुन्छ कि भन्ने डरले दुई चार रात त मलाई टेन्सनै भएको थियो। तर पछि जब मैले थाहा पाएँ यहाँका हाम्रा नेताहरू र कार्यकर्ताहरू 95% हिलेका छैनन्, बरु त्यो दलालको भण्डाफोर गरेका छन् भने थाहा पाउँदा मेरो छाती गर्वले फुलेको छ। मलाई एउटा नयाँ शक्ति सुदूरपश्चिमबाट प्राप्त भएको छ। मैले भेलाहरूमा पार्टीका साथीहरूलाई तपाईँहरूलाई धन्यवाद छ, मेरो छाती अझ चौडा बनाइदिनु भयो, मेरो तागत बढाइदिनु भयो, दलालको भण्डाफोर गरिदिनु भयो, सुदूरपश्चिम महान छ भन्ने फेरि एकचोटि साबित गर्नुभयो। आज तपाईँ जनसमुदायलाई पनि म हार्दिक बधाई भन्न चाहन्छु, तपाईँहरूप्रति गर्व गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र तपाईँहरूको हितको पक्षमा अन्तिम साथसम्म लडिराख्ने प्रतिज्ञा गरेर म बिदा हुन्छु। धन्यवाद, अभिवादन। Thank you.